Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. नमस्कार, सिक्किम प्रदेश कांग्रेसका अध्यक्ष भरत बस्नेतले आज पत्रकार सम्मेलन आयोजना गरेर केन्द्र सरकार साथै राज्य सरकारलाई सिक्किमको कवचको रूपमा मानिने 371F धाराको उल्लङ्घन गरेको आरोप लाउनु भएको छ। केन्द्र सरकारले अहिले वान नेसन वान राशन कार्डको योजना ल्याएको र यसलाई सिक्किम सरकारले स्वीकार गरेका कारण 371F सोझै प्रहार भएको पनि उहाँले आरोप लाउनु भएको छ। एसकेएम पार्टीले चुनावमा जान अघि आफ्नो घोषणा पत्रमा सिक्किमको 371F अक्षुण्ण राखिने छ भनेर चुनाव लडेको, तर सत्तामा पुगेपछि बारम्बार 371F प्रहार भएको पनि उहाँले बताउनु भएको छ। हेर्नुहोस् उहाँको भनाई। आजको विशेष हाम्रो भेटवार्तामा एउटा राष्ट्रिय पार्टी, कांग्रेस एउटा राष्ट्रिय पार्टी भएकोले र सिक्किमको विलय, सिक्किम देश भारतमा विलय भएको सन्दर्भ, कांग्रेससँग जोडिएको विषयले र धारा 371F जुन चाहिँ संविधानको कुरा छ सिक्किमको लागि, त्यो ती सबै विषयहरूको लिएर आज भाजपा सरकारमा, केन्द्रमा भाजपा र राज्यमा गठबन्धन, भाजपा गठबन्धन एसकेएम सरकारको समयमा जतिखेर धारा 370 अनुच्छेदलाई हटाइयो र सिटिजनसिप एमेन्डमेन्ट एक्ट नबनिँदा बिलको जब बहस भयो, तब राष्ट्रका गृहमन्त्री श्री अमित शाहले सिक्किमलाई 371F अक्षुण्ण राखिएको छ भन्ने बहसमा बताउनु भएको थियो। र सिक्किम सरकारका मुख्यमन्त्रीका सल्लाहकार प्रवक्ताहरूले यो कुरोलाई बार बार बताइएको छ जनतालाई कि 371F छुँदैन, बताउँदैन, हल्लाउँदैन भारत सरकारले। तर गृहमन्त्री अमित शाहको शासनमा र एसकेएम सरकार गठबन्धन शासनमा नै वान नेसन वान सिटिजन वान राशन कार्डमा सिक्किमको सबैभन्दा राशन कार्डमा राज्य सम्मिलित गरियो र भारत सरकारहरूलाई, पूर्वका भारत सरकारहरूलाई, वर्तमानको भारत सरकारलाई र भविष्यमा आउने भारत सरकारहरूलाई सिक्किम प्रदेश कङ्ग्रेसको अध्यक्ष को हैसियतमा म तपाईँहरूलाई बताउन चाहन्छु कि 35 भारतको संसदमा 35 संशोधन भएको थियो, 35th एमेन्डमेन्ट फेब्रुअरी 1975 त्यसले एसोसिएट स्टेट, एउटा देशलाई एसोसिएट स्टेट बनाइएको थियो, र 36 संशोधन 36th एमेन्डमेन्ट गरेर आर्टिकल 371F धारा 371F अक्षुण्ण संविधानमा प्रावधान राखिएको छ। र 36 संशोधन होस् या 35 संशोधन होस्, सिक्किमको कुनै जनताको माग होइन, कुनै राजनीतिक पार्टीको माग पनि होइन। आर्टिकल 371F भनेर सबै लाटाले पनि यहाँ सुगा रटाइ गर्छ, तर 371F सिक्किम जनताको माग होइन। कङ्ग्रेसको अध्यक्ष बोल्दैछु, सिक्किमको जनताले कहिले पनि माग गरेको थिएन। भारत सरकारले एउटा देशलाई भारतमा गाभ्दा, विलय होइन यो, इट वाज नट अ मर्जर, इट वाज एन एनेक्सेसन। गाभ्दाखेरि, विलय होइन, गाभ्दाखेरि 36 संशोधन गरेर धारा 371F ल्याउने वाइबी चौहान गृहमन्त्री तत्काल त्यस बेला अप्रेल 1975 संसदमा ल्याइएको थियो। हाम्रो कुनै प्रतिनिधि, सिक्किमको कुनै प्रतिनिधि थिएन, कुनै संसद थिएन त्यति बेला, सांसदहरू थिएनन्। भारत सरकारले ल्याएको, आफ्नो गल्तीलाई छुपाउनुको लागि, आफ्नो कुकर्महरूलाई छुपाउनु, राजनैतिक षड्यन्त्रहरूलाई छुपाउनुको लागि धारा 371F संविधानमा ल्याएको हो। र त्यो संविधानको प्रावधान
लाई कसै सिक्किमको एकैजनाले पनि उल्लङ्घन गरेको छैन। उल्लङ्घन कसले गर्दैछ? भारतको सरकारले गर्दैछ। भारत सरकारले नै 371F को उल्लङ्घन गर्दैछ। त्यसकारण आज तपाईहरुको वार्ता अन्तर्गत यो जुन वान राशन कार्ड वान नेसनमा जुन चाहिँ भाजपा एसकेएम सरकार सत्तारूढ एसकेएम सरकारले पनि जनतालाई भोटमा जाँदाखेरि आफ्नो के अरे घोषणा पत्रहरू विभिन्न जनसम्बोधनहरूमा सिक्किमको 371F लाई अक्षुण्ण राख्नेछौँ भनेर कसम खानुभएको थियो भने आज उहाँहरूको शासनमा बार बार 371F को उल्लङ्घन गर्दैछ। यो एउटा जिउँदो प्रहार हो, यो अतिक्रमण हो। 371 धारा 371F माथि अतिक्रमण कसले गर्यो भन्दा 1979 सर्वप्रथम सिक्किमे मूलको मात्रै जनताहरूले सिक्किम सब्जेक्ट होल्डरले मात्रै सिक्किममा भोट हाल्नु पाउँछ, भोट लड्नु पाउँछ, त्यो कानुन आज पनि जिउँदो छ। त्यसलाई भन्छ रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974, गभर्मेन्ट अफ सिक्किम एक्ट 1974। आज त्यो उल्लङ्घन कसले गर्यो 79 कुनै सिक्किमको राजनैतिक पार्टीले गरेको होइन, कुनै राजनीतिक जनताको माग थिएन, भारत सरकारको जनता पार्टीले हाम्रो सिक्किम सब्जेक्टको आधारलाई उडाएर आज 1979 सिक्किममा गैर संवैधानिक शासन चल्दैछ। संविधानको तौरमा यहाँ छैन शासन, यहाँ सरकार कुनै पनि संविधानको तौरमा छैन। त्यसकारण भारत सरकारले बार बार आफ्नो करेस्पोन्डेन्स लेटर्सहरूमा बार बार मेन्सन गरेको म तपाईँहरूलाई एक दुईवटा तपाईँहरूलाई देखाउन चाहन्छु, तपाईँहरूलाई याद गराउन चाहन्छु। डिमोनिटाइजेसनको बेलामा 2016 तत्कालीन गृहमन्त्री राजनाथ सिंहजीले तत्कालीन वित्त मन्त्री अरुण जेटलीलाई पत्रचार गरेर भन्नुभएको थियो सिक्किम इज आर नट एट पार विथ अदर इन्डियन्स, किन भन्दा उनीहरूको लागि 371F अक्षुण्ण छ। यो कुरो दोहोऱ्याइयो अमित शाहले जब सिटिजनसिप एमेन्डमेन्ट बिलको बहस हुँदाखेरि यो कुरो दोहोऱ्याएर उहाँले 371F अलग्गै राखिने भन्ने कुरो छ। यस्तो हुँदाहुँदै आज वान नेसन वान रेसन कार्ड आउनु भनेको के 371F मा प्रहार होइन, अतिक्रमण होइन। 1979 सिक्किमे जनता ठगिएको छ र यो कुरो आज तपाईँहरूको मार्फत म जनता सिक्किमको जनतालाई पनि म बताउन चाहन्छु। सत्ता भन्ने कुरो ठुलो कुरो होइन, सत्ता आउँछ जान्छ, तर संवैधानिक हक, संवैधानिक मर्यादा र सिक्किम एउटा विलय भएको त्यसको वाचाबन्धनसँग भारत सरकारले बुझ्नुपर्छ कि संसारमा आज परिवर्तनको राजनीति भइरहेको छ, पोलराइजेसनल पोलिटिक्स हुँदैछ। आज शक्तिशाली देशहरूले एउटा नमुनाको लागि भनौँ भने चिनले आक्रमण गरेको देश तिब्बत 1959 गएको देश अतिक्रमण उनीहरूले हमला गरेर आक्रमण गरेर आफ्नो हिस्सा बनाएको देशको लागि पनि अमेरिकाको संसदमा आवाज उठ्यो। 246 सिनेटरसहरूमा 245 टिबेटको फ्री टिबेटको लागि आवाज उठ्दैछ, हङकङको लागि अमेरिकामा आवाज उठ्दैछ। ग्लोबलाइजेसन पोलिटिक्स हुँदैछ भने भारत सरकारले बुझ्नुपर्छ। म राष्ट्रिय पार्टीको एउटा अध्यक्षको हैसियतमा भारत आजको वर्तमान सरकारहरूलाई, पूर्व सरकारहरूलाई, भविष्यमा आउने सरकारहरूलाई म भन्दैछु, मुद्दा कहिले पनि हराउँदैन। सत्ता विलय हुनसक्छ, सत्ता हराउन सक्छ, राजनैतिक पार्टीहरू हराउन सक्छ, तर विलय के अरे मुद्दा कहिले पनि हराउँदैन। त्यसकारण यो कुरोहरूलाई जानकारमा लिएर यो जुन चाहिँ सिक्किमलाई 371F हामीले मागेको होइन, कुनै सिक्किमे पार्टीले मागेको होइन, भारत सरकारले नै आफ्नो गल्ती छुपाउनु दिएको हो भने आज 371F लाई हमला पनि भारत सरकारले नै उल्लङ्घन गर्दैछ। र म तपाईँहरूलाई मैले भनिहालेँ अघि अरू के अरे राजनाथ सिंहको कुरा जिकर गरेको थिएँ भने सिक्किम सरकारका गृह सचिवलाई भारतको गृह मन्त्रालयबाट 1 अप्रेल 2016 आउँदा पनि चिठीमा लेखेको छ, एट प्रेजेन्ट देयर आर 12 सिट इन द सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली नट एट एसटी बट एज भुटिया के अरे सिक्वल टु पोलिटिकल एग्रिमेन्ट इन 1973 बिट्विन गभर्मेन्ट अफ इन्डिया द छोग्याल अफ सिक्किम एन्ड पोलिटिकल पार्टी अफ सिक्किम। आजको दिन 2016 यो करेस्पोन्डेन्स हो, भारत सरकारले लेख्दैछ सिक्किमको होम सेक्रेटरीलाई कि सिक्किममा जुन चाहिँ आज सिट छ
सिक्किम को सीट चाहिँ ट्राइबल सीट होइन बीएल सीट हो जबकि भारत को संविधान ने बीएल मान्दैन संघ सीट मान्दैन संविधान ने मान्दैन संविधान ने मान्छ ट्राइबल मान्छ संविधान ने मान्छ जनरल मान्छ संविधान ने मान्छ शेड्यूल कास्ट मान्छ त्यसकारण सिक्किम में 2003 मा 2003 मै लिम्बू र तामाङ ट्राइबल भएर पनि आजसम्म उहाँले सीट नपाउनुको कारण यो हो तर त्यो उल्लङ्घन कसले गर्यो उहाँहरूले नै 371F को कारणले सुरक्षा नि दिएको छ उहाँहरूले नै अत्यन्त हमला गर्यो 1979 मा त्यसकारण आज लिम्बू तामाङले पनि सीट पाउन सक्नु भएको छैन किनभने सिक्किममा ट्राइबल सीट छैन बीएल सीट छ संघ सीट हुनै सक्दैन संविधान भारतको संविधानले तर भारत सिक्किममा संघ सीट छ किन छ भन्दा यसले प्रश्न बताउँछ यो चिठीले पनि प्रश्न बताउँछ लिम्बू तामाङको सीटको मागमा भारत सरकारले जुन चाहिँ पत्रचार सिक्किम सरकारलाई गरेको छ त्यो यसमा क्लियरली लेखिदिएको छ कि रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट 1974 को आधारमा जो लिम्बू तामाङ छन् तिनीहरूको मात्रै हुनसक्छ भन्नुभएको छ यस्ता कुराहरू आज पनि भारत सरकारले करेस्पोन्डेन्समा ल्याउँदैछ एकपट्टि एकपट्टि गृहमन्त्रीले संसदमा आफ्नो सम्भाषणमा बहसमा ती कुराहरू झल्काउँदैछन् आफ्नो पत्रचारमा पनि झल्काउँदैछन् भने आज वान नेसन वान रासन कार्ड चाहिँ सिक्किममा कसरी पहिला नै लगायो जबकि अन्य ठुल्ठुलो राज्यहरूमा गर्नुहुन्छ यसमा सबैभन्दा दोष भारत सरकार दोषी हो भने दोस्रो दोष यहाँको क्षेत्रीय पार्टीमा जो एसकेएम सरकार छ जसले वचन दिएको थियो जनतालाई हामी लोकल प्रोटेक्सन गर्छौँ हामी 371F हल्लाउने छैनौँ अक्षुण्ण राख्नेछौँ भन्ने मान्छेले आज कसरी वान नेसन वान रासन कार्ड सिक्किमलाई लागू गर्नु सक्यो सिक्किममा कसरी यो कुरालाई बढाउन सक्यो सरकारले कसरी यो कुरालाई जानकारी दियो कसरी स्वीकृति दियो यो प्रश्न हामी सरकारलाई गर्छौँ र सिक्किमे जनतालाई पनि हामी बताउन चाहन्छौँ तपाईँहरूले राजनीति केवल सत्तालाई नहेरिदिनुहोस् तपाईँहरूले देश बिलाएर भारतको अङ्ग भएको हो तपाईँहरू देश बिलाएर आफ्नो अस्तित्व बिलाउनु हुँदैन आफ्नो अस्तित्व पनि सुरक्षा गर्नु सक्दैन भने के को लागि राजनीति गर्नु के को लागि यहाँ राजनीति गरिन्छ पेट पालो त एउटा कुकुरले पनि गर्छ एउटा जनावरले पनि गर्छ मनुष्य चोलामा आएर एउटा मातृत्वसम्मको सम्मान बचाउनु नसक्ने राजनीतिलाई म थुक्छु त्यो राजनीति बेकारको राजनीति हो त्यो व्यापार हो र यिनै कुराहरू लिएर आज तपाईँहरूसँग मैले कुरा राखेँ र तपाईँहरूलाई यो पढेर सुनाइदियो भने तपाईँलाई समय लाग्छ र तपाईँलाई याद छ कि जुन चाहिँ कुरो के अरे 14 वर्ष केस गर्नुभयो तर आरसी पौडेललाई केस हार्नु पर्यो के को कारणले हार्नु पर्यो भन्दाखेरि चाहिँ के को कारणले हाल्नुभयो सङ्घ सिटलाई उहाँले च्यालेन्ज गर्नुभएको थियो बिएल सिटको च्यालेन्ज गर्नुभएको थियो तर च्यालेन्ज गर्दा पनि उहाँलाई के कारणले हारियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ यो जुन चाहिँ रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट सिक्किम गभर्मेन्ट एक्ट 1974 यो चाहिँ ओल्ड लज हो र भारत सरकारले 371F क्लियरली संविधान जो सिक्किमलाई दिनुभएको छ अलग्गै त्यसमा क्लियरली बताइदिएको छ अगर कुनै प्रकारको संशोधन हुनुपर्छ भने 2 वर्षभित्रमा संशोधन हुनुपर्छ त 26 अप्रेल 1975 हामी विलय भयो भने 26 अप्रेल 1977 उहाँहरूले कुनै पनि संशोधन गर्नु सक्नुहुन्थ्यो तर हाम्रो सिट कहिले गयो नेपालीको सिट 1979 हुनुपर्ने 1979 आजसम्म हामी बोलेको छैन आजसम्म हामीले बोलेको छैन रिप्रेजेन्टेसन सिक्किम सब्जेक्ट एक्टले के भन्दैछ यहाँ हेर्नुहोस् क्लियरली भनिदिएको छ कि को चाहिँ क्वालिफिकेसन फर मेम्बरसिप अफ सिक्किम एसेम्ब्ली को हुन्छ क्वालिफाई एसेम्ब्लीमा एमएलए हुनु कसले योग्यता कसको छ भन्दाखेरि अ पर्सन स्याल नट बी क्वालिफाइड टु बी इलेक्टेड टु फिल अ सिट इन द सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली अनलेस ही इज अ सिक्किम सब्जेक्ट एउटा सिक्किम सब्जेक्ट जो मान्छे छ त्यो मात्रै चुनावमा लड्नु पाउँछ योग्यता त्यो हो भनेपछि भोट हाल्ने योग्यता पनि त्यही हो आज यो कुरा उल्लङ्घन 1979 भयो कसले गर्यो भारत सरकारले जनता पार्टीले गरेको आज फेरि भारतीय जनता पार्टीले वान नेसन वान सिटिजन भन्ने कुरा वान रासन कार्डबाट अतिक्रमण हामीलाई सुरु भयो र सिक्किमे जनताले बुझ्नु
हामीले समय वेस्ट गरेर त्यसै बसेको होइनौँ। आज हामीलाई यति मात्र होइन, पुरानो कानुन म तपाईँलाई अझै ल्याएर देखाइदिन्छु। प्रोक्लामेसन अफ छोगेल पाल्देन थेन्डुप नामगेल 1966 के भनेको छ यहाँ हेर्नुहोस्। इस्ट कन्सुएन्सी सिक्किमिज नेपाली, टू भुटिया लेप्चा वान सिक्किमिज नेपाली, साउथ कन्सुएन्सी वान बिएल टू सिक्किमिज नेपाली, वेस्ट कन्सुएन्सी वान बिएल टू सिक्किमिज नेपाली, नर्थ कन्सुएन्सी टू बिएल वान नेपाली सिक्किम कन्सुएन्सी। 1953 फर्स्ट चुनाव हुँदा डिसेम्बर 1952 जुन चाहिँ प्रोक्लामेसन गर्यो त्यति बेला पनि 7 नेपाली सिट थियो। आजको कुरा होइन, सिक्किममा जब इलेक्सन प्रोसेस सुरु भयो तबदेखि नेपाली सिट छ यहाँनिर, तबदेखि सिक्किम सब्जेक्टले मात्रै यहाँ भोट हाल्नु लड्नु पाउँछ कानुन। यो हिजो अस्ति 74 कुरा मात्रै होइन, तर सिक्किमको नेताहरूले यस्तो कुराहरू बुझ्न चाहँदैन, किनभने यिनीहरूको लागि सत्ता ठुलो हो, सत्तामा मौज मस्ती गर्नु नै ठुलो भएकोले जनता पनि त्यहीँ भुलिनु भएको छ। र तर तपाईँहरू पढा लिखा युवा भाइ बहिनीहरू हुनुहुन्छ, अबको राजनीति तपाईँहरू अगाडि बढ्नुपर्छ। तपाईँहरू हाम्रो पत्रकार मार्फत महोदयहरूको मार्फत यो जानकारी तपाईँहरूलाई दिनु चाहन्छु कि केवल सत्तामा तपाईँहरूले हामीलाई नऔलाउनुहोस्, सत्ताको थप्पडी मार्नु सजिलो हुन्छ तर आफ्नो अस्तित्वको सुरक्षा गर्ने कुराहरू गहिरो कुरो हुन्छ, यसले बहुतै लाभदायक हुन्छ, भविष्यलाई लाभदायक गर्छ। यी कुराहरू सम्झेर तपाईँहरूले राजनीति गर्नुपर्छ, राजनीतिमा यी कुराहरू राखौँ। तर सानो सानो कुरोहरूमा हामी एकअर्कामा कोही पनि हाम्रो विरोधी कोही पनि छैनन्, तपाईँहरूले बुझ्नुभएको राजनीति अलगै छ, हामीले बुझेको राजनीति अलगै छ, फरक त्यति मात्रै हो। र मेरो कुरा आज यतिमै राखेँ, अरू केही कुरा तपाईँहरूसँग पनि सोधिदिनुहोस् न। अहिले हेर्नुभयो सिक्किम प्रदेश कङ्ग्रेसका अध्यक्ष भरत बस्नेतको धारा 371 एफमाथि राखेको उहाँको भनाइ र थप अपडेट्स नयाँ जानकारी लिएर तपाईँहरू समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।